सत्तारूढ़ दल नेपाली कांग्रेसको चौधौं महाधिवेशनको कार्यतालिका फेरि प्रभावित हुने भएको छ। कांग्रेसको प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यता विवाद टुङ्गो लाग्न नसक्दा महाधिवेशन केही दिनपछि सर्ने देखिएको छ। आन्तरिक किचलो र विवादका कारण विगतमा पनि कांग्रेसको महाधिवेशन सर्दै आएको छ। एक रिपोर्ट। आगामी भदौ 16 देखि 19 गतेसम्म कंग्रेसको 14 महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर क्रियाशील सदस्यताको विवाद भने झन बलझिदो छ। समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता वितरण भएको, विधान र निर्देशिका उल्लङ्घन गरिएको लगायतका आरोप नेता कार्यकर्ताको छ। क्रियाशील सदस्यता छानबिन समितिले विवाद निरूपणको जिम्मा पाए पनि अहिलेसम्म टुङ्ग्याउन सकेको छैन। क्रियाशील सदस्यता वितरणमा असन्तुष्टि जनाउँदै बारा, सर्लाही, मकवानपुर लगायत जिल्लाका कंग्रेस कार्यकर्ताहरू पार्टी कार्यालय सानेपामा धरना बसिरहेका छन्। आशंकाको भरमा अथवा निर्णयकर्तालाई प्रभावित गर्ने हिसाबले धरना बसिदिनु त भएन नि। अब साथीहरू, हामी न्यायिक हिसाबले छानबिन गरिरहेका छौँ, उहाँहरूका कुरा पनि सुनिरहेका छौँ। अधिकांश कुरा द्विपक्षीय तिनपक्षीय बिचमा हामीले समझदारी कायम गरेर टुङ्ग्याएका छौँ। तर धरना गरेर आफूतिर आकर्षित गर्न खोज्ने, प्रभावित गर्न खोज्ने, डर सिर्जना गर्न खोज्ने, त्यो कुरा चाहिँ स्वाभाविक छैन। त्यसैले चाहिँ यो थ्रेड गर्ने, अब चाहिँ के अरे डर सिर्जना गर्ने, कुनै पनि वडाको विवाद अथवा जिल्ला क्षेत्रको विवाद, जिल्लाको विवाद कसको कारणले भएको, त्यही जिल्ला वडा क्षेत्रका साथीहरूको कारणले भएको हो नि। आफूले समयमा त्यसको व्यवस्थापन गर्नु भएन, सबै प्रक्रिया पुर्याएर ल्याउन सक्नु भएन, समझदारी कायम गर्न सक्नु भएन, अनि हामीले हेर्नु पर्यो। धनुषाका कङ्ग्रेस नेता चन्द्रमोहन यादव सहित रामपल्टन शाह र दिनेश नायक आमरण अनसनमा रहेका छन्। लामो समयदेखि काम गर्दा पनि छानबिन निष्कर्षमा पुग्न सकेको छैन। विवादकै कारण बारा र सप्तरी जिल्लाको छानबिन प्रक्रिया नै रोकिएको छ। रसुवा र सिन्धुपाल्चोक जिल्लाको समायोजन विवाद समय अभावका कारण छानबिन समितिले केन्द्रमा पठाएको छ। देशभरका बाँकी 100 वडामा समायोजनमा आपसी समझदारी जुट्न नसक्दा विवाद कायमै छ। क्रियाशील सदस्यताको सूचीमा सभापतिले हस्ताक्षर गरेर केन्द्रीय निर्वाचन समितिलाई बुझाउने म्याद गुज्रिसकेको छ। समितिले विवादरहित तरिकाले समाधान गर्न सकेको छैन। हामीले सैद्धान्तिक निर्णय गरेर सक्यौँ, कतिपय ठाउँमा स्थगित गऱ्यौँ, स्थगित गरेको विषय चाहिँ अब पदाधिकारीज्यूहरू कहाँ जान्छ, त्यहाँ गएर फेरि फाइल खुल्छ, त्यहाँ गएर यहाँ नटुङ्गिएको कुरा त्यहाँ टुङ्गिन सक्छ, होइन? अनि हामीले स्थगित गरेका नयाँ क्रियाशील सदस्यताहरू फेरि 14 महाधिवेशनमा लागू हुने गरी आउन सक्छन्। त्यहाँ गएर पनि टुङ्गिएन भने ती हामी ती स्थगित भएका क्रियाशील सदस्यताहरू 14 महाधिवेशनलाई स्थगित नै हुन्छन् र 15 मात्र तिनीहरू आउने सम्भावना हुन्छ। त्यसैले अहिले हामीले कहीँ स्थगित गरेका छौँ, कहीँ समस्या समाधान गरेका छौँ, जे जसो गरेर हुन्छ हामीले यसलाई टुङ्गाइसकेको अवस्था छ। अब हामी चाहिँ यसको हार्ड कपी तयार गर्ने प्रोसेसमा लागिरहेका छौँ। त्यसका लागि चाहिँ हामीलाई केही दिन अरू लाग्छ। पूर्व निर्धारित कार्यतालिका अनुसार वडा अधिवेशन साउन 12 गते, गाउँ र नगरको अधिवेशन 16 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन 20 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 23 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 26 गते र प्रदेश अधिवेशन भदौ 1 र 2 गते हुनुपर्नेछ। तर क्रियाशील सदस्यता विवादकै कारण वडा र गाउँ नगर अधिवेशनको मिति हेरफेर हुने भएको छ। अब वडा तहको केही प्रभावित हुन सक्ने सम्भावना छ, तर त्यसको निर्णय भएको छैन। छानबिन समितिले 75 जिल्लाको हामीले काम सक्यौँ भनेर रिपोर्ट गरेका छ। त्यसको प्रतिवेदन पनि 2 दिनमा दिने भनेको छ। अब 2 जिल्लाको मात्रै बाँकी उहाँहरूले बताउनु भएको छ र केही जिल्लाहरूको यो समायोजन अरू दलबाट आएको मिलाउन बाँकी छ, काम त्यति मात्रै बाँकी हो। संवैधानिक प्रावधान अनुसार भदौ महिनाभित्र जसरी पनि नेपाली कङ्ग्रेसले महाधिवेशन गर्नै पर्ने बाध्यता छ। विवादकै कारण पटक पटक कङ्ग्रेसले महाधिवेशनको मिति सार्दै आएको छ। कङ्ग्रेसभित्रका अनगिन्ती गुटको चित्त बुझाउने हो भने 14 महाधिवेशन सजिलै हुने अवस्था छैन। सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएसँगै महाधिवेशन हुन्छ कि हुँदैन भन्ने अनियलता छ। पार्टी सरकारमा भएका कारण महाधिवेशनको विषय ओझेलमा परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट।